बाध्यताले निर्देशक बनेका शिव रेग्मी। कलाकारिताको कुरा गर्दा फेरि पनि रसको कुरा आउँछ। कलाकारिता र साहित्यमा श्रृङ्गार, करुण, वीर, हास्य, भयानक, रौद्र, विभत्स, अद्भुत र शान्त गरी जम्मा 9 वटा रस हुन्छन्। यी सबै रसहरू प्रकृतिको गतिसँग समानान्तर हुन्छन्। यिनै नवरसहरू मध्येमा करुण रसलाई आधार बनाएर नेपाली चलचित्र लेखन र निर्देशनमा महारथी हासिल गरेका निर्देशक हुन् शिव रेग्मी। उनका हरेक चलचित्रले नेपाली दर्शकका आँखामा आँसु खसालेका छन्। उनी मानिसहरूको करुण भावनालाई यतिसम्म गहिरिएर स्पर्श गर्थे कि त्यो उनले चलचित्र लेखन र निर्देशन दुवैबाट प्रष्ट पारिसकेका छन्। सामान्य मानिसहरूलाई त्रसित बनाउने द्वन्द्व भएका चलचित्रहरूको भिडमा उनी मानिसहरूको भावनालाई स्पर्श गर्ने चलचित्र लिएर उदाएका थिए। ती चलचित्रहरूले नेपाली दर्शकहरूमा यति गहिरो प्रभाव छोड्न सफल भए कि आज पनि ती चलचित्रहरू नेपाली दर्शकका मनमस्तिष्कमा जीवन्त छन्। यसै कारणले निर्देशक शिव रेग्मी त्यो धारका चलचित्रका ब्रान्ड बने। कुनै पनि चलचित्र शिव रेग्मीले निर्देशन गरेका हुन् भन्ने सुन्ने बित्तिकै दर्शकहरू हलसम्म पुग्न थाले। एउटा सर्जकको शक्ति थियो त्यो। दर्शकवृन्द, हामीलाई शिव रेग्मीका बारेमा सामग्री बनाउन धेरैजनाले आग्रह गर्नुभएको छ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। तपाईहरूले निर्देशक शिव रेग्मीले निर्देशन गरेका चलचित्रहरू हेर्नु भएको छ कि छैन? छन् भने तपाईहरूलाई उनले निर्देशन गरेका चलचित्र कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। निर्देशक शिव रेग्मीको जन्म विक्रमसम्म 2021 साल भाद्र 5 गते भएको हो। उनी चितवनको नारायणगढमा जन्मिएका हुन्। उनका बुबाको नाम खगराज रेग्मी र आमाको नाम भक्तमाया रेग्मी हो। शिव रेग्मीको बाल्यकाल पनि चितवनमै बित्यो। सानैदेखि लेखन र नाटकमा रुचि भएका शिव रेग्मी विद्यालय स्तरदेखि नै नाटकहरू प्रस्तुत गर्ने गर्थे। चलचित्र क्षेत्रमा आउनुभन्दा पहिला उनी नाटक लेखन, निर्देशन र अभिनयमा तल्लीन थिए। लामो समय नारायणी कला मन्दिरमा काम गरेका उनले चितवनमा हुँदा नै नेपाली खोइ, भत्तेकाजीको सपना, सहारा, हत्या, मञ्चन हुन नसकेको नाटक, पुरस्कार, स्वदेशभित्र हराएको नागरिक, यात्री, भानुभक्त र घाँसी, यो कस्तो ज्वाइँ, श्रीमतीको औषधि, माटो बोल्दैन आदि नाटकहरू लेखन र निर्देशन गरेका थिए। चलचित्रमा भने उनले विक्रमसम्म 2051-52 सालमा पाइला राखेका हुन्। उनले सबैभन्दा पहिला काम गरेको चलचित्र प्रेम पूजा हो। उक्त चलचित्रका लागि उनले कथा लेखन, संवाद लेखन, गीत लेखन र प्रस्तुतकर्ताको रूपमा काम गरेका थिए। उक्त चलचित्रको निर्देशन राजु ध्वज राणाले गरेका थिए। यसरी चलचित्रमा जोडिएका शिव रेग्मीको दोस्रो चलचित्र हो मोहनी। यस चलचित्रमा कथा शिव रेग्मीको थियो। चलचित्र मोहनी सुपरहिट भएको थियो। यस चलचित्रका गीतहरूले सर्वकालिक चर्चा पाएका थिए। त्यसपछि उनको तेस्रो चलचित्र हो दाइजो। दाइजो चलचित्रमा भने उनको भूमिका फेरियो। उनी चलचित्रमा कथा लेखनसँगै निर्देशकका रूपमा पनि रूपान्तरित भए। दयाराम दाहालको निर्देशन रहेको उक्त दाइजो चलचित्रमा उनको भूमिका मुख्य सहायक निर्देशकको रूपमा थियो। त्यति मात्रै होइन, उक्त चलचित्रको संवाद लेखन र प्रस्तुतकर्ता पनि शिव रेग्मी नै हुन्। दाइजोपछि उनले काम गरेको चलचित्रमा निर्माया, अल्लारे र सिन्दुर पोते हुन्। यी सबै चलचित्र सुपरहिट भए। यी चलचित्रपछि उनले काम गरेको अर्को चलचित्र हो आफन्त। आफन्त चलचित्रका लागि भने कथा लेखन, संवाद लेखन, गीत लेखन, निर्देशन र प्रस्तुतकर्ता सबै उनी आफै हुन् र यस चलचित्रमा भने उनले अभिनय समेत गरेका छन्। आफन्त चलचित्रमा श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, पवन मैनाली, सुशीला रायमाझी, सुनिल थापा लगायत कलाकारहरूले अभिनय गरेका छन्। आफन्त चलचित्र यति सफल भयो कि त्यसले हरेक नेपाली चलचित्रका दर्शकहरूलाई रुवायो। चलचित्र आफन्त भने दर्शकहरूले दोहोर्याई तेहेर्याई हेरे। यो सँगै शिव रेग्मी पनि सफल निर्देशक साबित भए। यसरी आफन्त चलचित्रबाट निर्देशन यात्रा थालेका उनले जम्मा 20 वटा चलचित्र निर्देशन गरे। एउटा निर्देशकले जीवनमा 20 वटा चलचित्र निर्देशन गर्नु सामान्य कुरा होइन। उनले जम्मा 18 वटा चलचित्रका लागि कथा लेखे। उनका आफ्नै कथा र आफ्नै निर्देशन रहेका चलचित्रहरू जम्मा 14 वटा रहेका छन्। उनले आफैले कथा लेखेका र आफैले निर्देशन गरेका चलचित्र सबैभन्दा सफल भएका छन्। ती चलचित्रहरूमा आफन्त, आफ्नो मान्छे, ए मेरो हजुर, सुख दुःख, पाहुना, हामी तीन भाइ, मुगलान, मानिस, कहाँ भेटिएला, हाँसिदेऊ न एक फेर, साथी म तिम्रो, फूल आदि हुन्।
शिव रेग्मी चलचित्रका कथा लेखन र निर्देशनमा जति सफल छन् त्यति नै गीत लेखनमा पनि सफल छन्। उनले लेखेका थुप्रै गीतहरू सदाबहार छन्। ती गीतहरूमा ए मेरो हजुर, मलाई यो जिन्दगीले, मखमली पछ्यौरीले सानो, बगैँचामा नजाऊ तिमी, तिर्खा लागे निर्माया, फुलपाती भाकेर कहाँ भेटिएला, त्यो ओठमा हाँस्न पाऊँ आदि हुन्। हामीले शिव रेग्मी नाटकबाट चलचित्र क्षेत्रमा आएका हुन् भनेर माथि नै उल्लेख गरिसकेका छौं। उनी विक्रमसम्म 2046 सालदेखि नाटकको लेखन र निर्देशन गरी रङ्गमञ्चमा निर्लिप्त भएर लागेका हुन्। उनले 2050 सालमा राष्ट्रिय नाटक महोत्सवमा स्वदेशभित्र हराएको नागरिकको सफल मञ्चन पश्चात लेखन विधामा सर्वोत्कृष्टता हासिल गरेका थिए। नेपाली खै नामक सडक नाटक करिब 200 पटक प्रदर्शन गरी प्रशस्तै ख्याति कमाएका थिए। उनी भन्थे नै कलालाई राम्रोसँग चित्रण गर्ने उद्देश्यले नै मैले चलचित्र क्षेत्रमा हात हालेको हुँ। उनी आफ्ना सङ्घर्षका दिनहरू सम्झँदै भन्थे, मैले प्रविधि र प्राविधिक सोचे अनुकूल पाएको भए योभन्दा पनि राम्रो काम गर्न सक्थेँ। मैले सोचे बराबरका कामहरू अझै पनि गर्न सकिरहेको छैन। उनी एउटा कुशल निर्देशक भित्र समाजमा घटेका घटनाहरूलाई टपक्क टिपेर पर्दामा उतार्न सक्ने क्षमता हुनुपर्छ भन्ने मान्यता राख्दथे। शिव रेग्मीले विभिन्न भूमिकामा रहेर 100 भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन्। उनले नाटकबाट नै विक्रमसम्म 2053 सालमा स्वदेशभित्र हराएको नागरिकका लागि उत्कृष्ट नाटक लेखनको रूपमा राष्ट्रिय पुरस्कार जितेका थिए। चलचित्रमा काम गरे बापत भने 2067 सालमा सर्वोत्कृष्ट निर्देशकका लागि राष्ट्रिय चलचित्र पुरस्कार पाएका थिए। त्यस्तै गरी विक्रमसम्म 2069 सालमा कहाँ भेटिएला चलचित्रका लागि राष्ट्रिय चलचित्र पुरस्कार पाएका थिए। 2070 सालमा चलचित्र हाँसिदेऊ न एक फेरका लागि सर्वश्रेष्ठ लेखकका रूपमा राष्ट्रिय चलचित्र पुरस्कार पाएका थिए। चलचित्र निर्देशन बापत सर्वोत्कृष्ट निर्देशक र संवाद लेखकका रूपमा उनी राष्ट्रिय नागरिक मञ्चबाट समेत सम्मानित भएका थिए। मानिसलाई अप्ठ्याराहरू र असहजताहरूले नयाँ बाटाहरू प्रशस्त गर्दै लैजान्छ। शिव रेग्मीको हकमा पनि त्यही नै भयो। नारायणी कला मन्दिरमा धेरै वर्ष काम गरेका शिव रेग्मी चलचित्रमा आफ्नो फरक पहिचान स्थापित गर्न चाहन्थे। तर उनलाई यति सफल निर्देशक बन्छु भन्ने लागेकै थिएन। उनी त बाध्यताले निर्देशक बनेका थिए। त्यो बेला उनको सबैभन्दा महत्त्वाकांक्षी स्क्रिप्ट थियो चलचित्र आफन्तको। उनले त्यो धेरैजना निर्देशकहरूलाई बुझाएका थिए, तर उक्त स्क्रिप्टमा काम गर्न कुनै पनि निर्देशक तयार भएनन्। उनी त्यो स्क्रिप्ट त्यत्तिकै कुहिएको हेर्न चाहँदैन थिए। त्यसैले उनले आफै चलचित्रको निर्देशन गर्ने निर्णय गरे। दयाराम दाहालसँग काम गर्दाको अनुभव पनि थियो उनीसँग। यसरी बाध्यताले निर्देशन गरेको पहिलो चलचित्र नै सुपर डुपर भएपछि त के चाहियो र? उनी 1 नम्बर निर्देशक बने। त्यसपछि उनले आफ्नै कथामा आफ्नो मान्छे चलचित्र निर्देशन गरे। उक्त चलचित्र नेपाली चलचित्रको सबैभन्दा हिट चलचित्र मध्ये एक मानिन्छ। उनको अर्को चलचित्र ए मेरो हजुर थियो। यो चलचित्र बक्स अफिसमा हिट भयो। उनले फेरि अर्को चलचित्र सुख दुःख निर्देशन गरे। उक्त भावनात्मक पारिवारिक चलचित्रले बक्स अफिसमा फेरि ठूलो सफलता हात पार्यो र उत्कृष्ट कथाका लागि चलचित्र पुरस्कृत भयो। नेपाली चलचित्र उद्योगमा मुगलान र हामी तीन भाइ चलचित्र ऐतिहासिक चलचित्र हुन्। हामी तीन भाइ चलचित्र ब्लकबस्टर बनेको थियो र निखिल उप्रेतीले पहिलोपल्ट राष्ट्रिय पुरस्कार प्राप्त गरेका थिए। मुगलान चलचित्र त सर्वकालिक सफल चलचित्र हो। शिव रेग्मीले निर्माताका रूपमा पनि आफूलाई प्रस्तुत गरेका छन्। उनले निर्माण गरेका चलचित्रहरू मानिस, दुनियाँ आदि सफल भएनन्, तर यी चलचित्रहरूले व्यावसायिक सफलता हात पार्न नसके पनि समीक्षकहरूको भने तारिफ बटुलेका थिए र उनले 2062 सालमा मानिस चलचित्रका लागि उत्कृष्ट निर्देशकको नेफ्टा अवार्ड र सोही वर्ष चलचित्र दुनियाँका लागि उत्कृष्ट निर्देशकको पहिलो राष्ट्रिय पुरस्कार प्राप्त गरेका थिए। विक्रमसम्म 2065 सालमा उनको विशाल परियोजना रहेको कहाँ भेटिएला चलचित्रले उनको करियरकै सफल चलचित्रको उपमा पायो। यसरी शिव रेग्मी नेपाली चलचित्र उद्योगमा सर्वाधिक सफल निर्देशक साबित भए। शिव रेग्मी नेपाली चलचित्रलाई एकपटक ओस्कारमा पुर्याउने र पुरस्कार दिलाउने सपना देख्थे, तर उनको यो सपना अधुरै रह्यो। उनको निधनले गर्दा चलचित्र क्षेत्रलाई ठूलो क्षति हुन पुग्यो। प्रेम पूजाबाट सुरु भएको उनको चलचित्र यात्रा मनले मनलाई छुन्छमा आएर टुङ्गियो।
मृगौलाको रोगबाट पीडित शिव रेग्मीले विक्रमसम्म 2070 साल मङ्सिर 24 गते यो संसार छाडे। उनको निधनले नेपाली चलचित्र उद्योगमा धेरै ठूलो क्षति पुगेको छ। सफल र राम्रा चलचित्र निर्देशन गर्दै चलचित्र उद्योगको स्तरोन्नतिलाई चलायमान बनाउन निरन्तर लागि परेका निर्देशक शिव रेग्मीले आफ्नी छोरी भावनालाई यो क्षेत्रमा स्थापित गराउन चाहन्थे। उनको त्यो सपना पनि पूरा भएको छैन। तर पनि शिव रेग्मीले नेपाली चलचित्र उद्योगलाई जे जति दिएर गए त्यो थोरै होइन। उनी मरेर गए पनि उनका अमर सिर्जनाहरूले हामीलाई उनको याद दिलाइरहनेछन्। उनको आत्मालाई सधैँ शान्ति मिलिरहोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा नेपाली चलचित्रमा करोड रसका बादशाह मानिने शिव रेग्मीको जीवन कथा प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि र शिव रेग्मीको जीवन कथा सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले शिव रेग्मीले निर्देशन गरेका चलचित्रहरू हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईहरूलाई उनले निर्देशन गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो? उक्त चलचित्रको नाम तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।